हल्का कच्चा अब New day, new vlog. What is up? We are again back in our YouTube channel. New day, new place. अहिले चाहिँ म दाइ हामी कहाँ छौँ अहिले? अहिले त हामी मूल घाटमा छौँ होइन? दाइ अहिले हामी कहाँ छौँ? कहाँ छौँ अहिले हामी? अहिले हामी मूल घाटमा सरी चाहिँ हामी स्विटमा आएको छौँ होइन? हल्का हटपट हान्न यहाँ हुन्छ दिदीहरू यहाँ हुन्छ दिदीहरू यहाँ हुन्छ रवि दाई सन्चै भ्लग होला फेक भ्लग यो चाहिँ मूल घाटमा यहाँनिर चाहिँ बोटिङ गर्न पनि पाइने रहेछ सो तपाईँहरूले बोटिङ गर्न मन छ भने यहाँनिर गर्न सक्नुहुन्छ भ्यू चाहिँ धेरै नै राम्रो छ होइन मिठो बढ्छ यार आमा जाडो हुनुपर्ने यहाँ पुरा गर्मी छ अहिले हल्का लड्यो भने त मर्छु होला यार डुब्छु होला लड्यो भने त लेट्स चेक इट वाटर चिसो पानी छ यार घाम बन्नुपर्छ आमा सो दिस इज माई ट्याटु हल्का धेरै होइन 25K आएको छ हल्का यहाँनिर हिँड्ने सर्ट लिने होइन अनि सिधा जाने तिनजुरेतिर सो अब तिनजुर गएर भेट्यौँ चाहिँ गाइस सो बाई टाइम चाहिँ हिले पुग्नु आँट्यो होइन अब हिलेतिर होला खानासाना खाने अब हल्का भ्यूहरू न भ्यू ढाडो बढ्दै गएर आएर यस्तो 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 गऱ्यो भएर छ नि तर ठिक्क छ अब अहिले चाहिँ हामी घरको बाटो छु होइन सो अब हामी हिँडेर खानासाना खाने त्यसपछि बसमा कुर्तिर लाग्ने तिनजुरे जाने होइन दिस इज माई न्यू ट्याटु यु क्यान सी हियर चाहिँ मेरो ट्याटु हुन्छ नयाँ ट्याटु धेरै न 25K मात्र ओन्ली 25K सो लेट्स गो टु हिले लेट्स गो टु हिले एक्चुअली हिलेमा छु होइन अब अर्को खानासाना खानुपर्छ यहाँनिर सो कहाँ जानु दाइहरू दाइ आउनु यहाँ हुनुहुन्छ अब हाम्रो खानासाना खाने होइन लगाइस हाम्रो चाहिँ खाना पनि आइसक्यो होइन खाना आइसक्यो उता चाहिँ गुम्बा छ होइन पछाडि हल्का थकाल्यो होइन हल्का पोर्क बल्ल बल्ल होइन तिनजुरे कस्तो जाडो भएको यार लाली गुराँस छ भनेर आयो लाली गुराँस भुलिएको भन्छ गाह्रो छ होइन ज्वरोहरू तिनजुरेको पार्क आरआर गार्डन हो हामी चाहिँ यहाँनिर भिडियो बनाउन आएको छौँ गुराँस फुल छ भनेर तर गुराँस नै फुलेको छैन रहेछ यार तनावै हो नि तर के को तनाव अब आएको छु मित्र बर होइन बनाउनै पर्यो सो दाइहरू अगाडि हुनुहुन्छ होइन टु आरआर गार्डन है त अब हेरौँ अगाडि के हुन्छ म हजुरहरूले सब देखाउने छु ल जाऊँ है त अब एउटा सिडी छ होइन माथिसम्म चढ्नु पाउँछ क्या त्यो ढुङ्गा छ नि सिरीबाट सिडी छ क्या यहाँनिर एउटा माथिसम्म चढ्नु पाउँछ यस्तो छ होइन अर्को चाहिँ पिकनिक खेल्दै हुनुहुन्छ यु क्यान सी हेयर तर ठाउँ चाहिँ राम्रो छ यार बोट कस्तो दामी छ लाली गुराँसको तर फुलेको झन् दामी देख्थ्यो गोइङ टु होटल कि खोइ कहाँ जाने अब हेरौँ यो चाहिँ कस्तो भयो तिमी लाली गुराँस कस्तो भयो लाली गुराँस एकदम राम्रो थियो फुड कुदेर चाहिँ लाली गुराँस भयो अरू चाहिँ काहीँ पनि फुलेको छैन है एकदम राम्रो हो किनभने हामी पहिला पनि आइसकेको ठाउँ हो लाली गुराँस फुलेको बेला आएको भए चाहिँ झन् बप्पाले हुन्छ क्या तर नो लाली गुराँस है नो लाली गुराँस योपालि रुखमा पानी हालेको छैन जस्तो छ त्यही भएर लाली गुराँस डेस्टिनेसन चाहिँ हाम्रो होमस्टे होइन यो आउँछ नि यही हाम्रो होमस्टे होइन
बहुत जाडो भएको छ तर यति साह्रो हाल्नु सकिन्छ दामी छ ठाउँ चाहिँ तर सुनसान छ यार बहुत सुनसान छ ठाउँ चाहिँ गाइज दिस इज द भ्यू अफ तिनजुरे हामी त तिनजुरे पुरा रातो छ भनेर आएको तर पुरा हरियो छ यार अहिले रातो भएको कस्तो दामी देख्थ्यो पुरा रातो देख्थ्यो यहाँ माथिबाट दामी देखेको थियो भिडियो पनि दामी हुन्थ्यो तर केही छैन भिडियो दामी नै हुन्छ हाम्रो भिडियो अलवेज गुड खाइ गुराँस त फुलेको रहेछ तर 2टा बोटमा मात्र क्या उता परतिर छ अरे फुलेको उता 2टा छ होइन उता पर पनि छ अरे क्या अहिले एकछिनतिर जानुपर्छ होइन गाइज के हेर्दै ब्ल्याक रोज ब्रेकअप हुन्छ पिङ्क हो पिङ्क आउँदै प्याचअप चाहिँ अन्त वाइट चाहिँ पिङ्क भनेको पर्पोज गर्नको लागि ब्ल्याक भनेको ब्रेकअप अन्त वाइट चाहिँ अब अनि फेरि अनि रेड चाहिँ रेड भनेको चाहिँ फेरि प्याचअप गरौँ अब वाइट बिजुवाहरूलाई पिसफुली पिस लभर पिस हामी कहाँ जाने दिदी वेलकम ब्याक टु आवर च्यानल सन्जय च्यानल अहिले What's up guys? अहिले चाहिँ यहाँ प्राङ्क भएको छ पुरै स्क्याम भइरहेछ यहाँ गाइजहरुले चाहिँ हामीले पुरा लाली गुराँसको कति 57 वटा डिफरेन्ट भेराइटिज अफ लाली गुराँस देखाउने भनेर लिएर आएको तर खेलाउँछ हैन रक्सी मात्र खुवाएको केटाहरुले यार सन्जय ब्लगमा हेर्नुस् हामीहरु डाँडा काँडा चढेको गाइजहरु सन्जय ब्लगमा हेर्नु सन्जय ब्लग खोजीमा छु तलबाट जाँदा हुन्छ नि अब एकचोटि उहाँ जाउँ त मात्र रहेछ हामी चाहिँ भिडमा छु होइन आइहाल्यो आम्मा लहर होइन मर्छु होला यार एकछिन ल यो म्यान व्हाट द हेक ल ओ यार दामी चाहिँ लानु पर्छ यार ओ लहर हुन्छ है झन्डै लहर यो दाइ के हेर्दै How it's called? Lali grass, okay? Wait. Lord. They're going money. Wow! Guys, now we are going to sleep. So bye bye. Day one is finished. Day one is finished. So bye bye, guys. This is the second day. So भर्खर उठेको हामी सबजना बिहानको 7 बजिरहेछ होइन दिस इज द मर्निङ भ्यू अफ तिनजुरे सो यु क्यान सी हियर यहाँ साइडमा चाहिँ दाइ हुनुहुन्छ दिदी पनि हुनुहुन्छ सो अब एकछिनमा हामी निस्किने सुटमा हाम्रो पातिपारा मन्दिर है त आइसक्यो होइन अब चाहिँ चौरमला माथितिर जाऊँ होइन सो हामी चाहिँ माथि जाँदैछौँ होइन यु क्यान सी हियर तर अब्बर धागिन्छ आज अब चढ्दाखेरि
मन्दिर होइन तल जाउँ यस्तै यस्तो बाटो त हो नि Sanjay luggage here, look at back. Look at your back, man. Yeah. Guys, ऊपर थाक्यो हैन दाइ थाक्यो त त्यो त पुरा अन्त प्रेसर हुन्छ पुरा केटले त अनि बकिदियो त सूर्य भइसक्यो होइन guys, you can see here. भ्यू दामी छ यार यहाँ साइडमा चाहिँ हाम्रो ड्रोन अनि साइडबाट चाहिँ पचलले खिचिराख्नु भएको छ यु क्यान सी हियर BTS द गाइज पार्टी भएर मन्दिर कहाँ रहेछ र आम्मामा अझै हेर्नुपर्छ गाह्रो छ होइन एकपल्ट उकालो एकपल्ट उडालो भयो क्या हामी चाहिँ गाइज पुगिसक्यो होइन सबजना गरे हुन्छ अब हल्का दर्शन गर्ने त्यसपछि फेरि हल्का वर्कमा भिर्ने भित्र देखाइदियो भित्र देखाइदियो भगवान् यु क्यान सी हियर दामी छ भगवान् होइन ल यु क्यान सी द भ्यू अफ पाथिभरा मन्दिर दामी छ यार म त खुल्नुपर्छ मजा नि खोल्ने अन्त मजा गुनहरू छ यस्तो छ है मन्दिर छ होइन केटा हो हाइट सो बल्ल बल्ल हामी आइपुग्यो होइन मन्दिर हल्का हाइट दाइ how are you feeling? You? Very relief. So guys, हामी चाहिँ यहाँ छौँ टुप्पोमा we can see our cameraman is here, one is here, हाइट दामी छ यार भ्यू चाहिँ गर्मी छ होइन ठिकै छ ओए रेज माई ट्याटु यु क्यान सी हियर माई ट्याटु हजुर ब्याग चाहिँ ब्याग त बोकिहाल्छु नि राइट इज ड्रोनको ब्याग होइन यो अहिले यसरी बोक्ने होइन हान्दैछु सबको How are you feeling? Yeah, I'm feeling good. Oh man. हाम्रो सुट सक्यो यहाँनिर अब ओभर भोक्ता बिहानदेखि केही खाएको छैन होइन भर्खर हगेर आएको थियौँ हामी बिहान कसैले केही खाएको छैन सबको आन्द्रा यहाँ वेलकम टु द फेकु ब्लग सन्जय ब्लग हो के फेकु ब्लग एके फायर ल लेट्स मुभ टु आवर रुम ल बाई बाई गेट ल बाई बाई भगवान् भगवान् चाहिँ यहाँ गेट छ होइन लेट्स गो अब आमा चाहिँ अब यहाँबाट झर्ने ओके बाई बाई गाइज चार्ज पर्छ होइन गाइज
सो गाइज हाम्रो आज गाडी नआयो होइन गाडी कहाँ माथि छ फोन सोन स्विच अफ गरेर बसिरहेछ ड्राइभर त अब हिँड्दै फेरि कहाँ माथि पुग्नु छ त्यहाँ माथि लालीगुराँस छ होइन कहाँ माथि पुग्नु पर्छ यार सोचेर अल्छी लागिसक्यो ल लेट्स मुभ ओके यार यहाँ हुन्छ तपाईँ कतिखेर आइपुग्नु भएको यहाँ भन्नु त आज कचा अब आइपुग्नु भएको कसरी जम खान्छ हौ तेल पनि काहीँ जम्छ यार सोध्नु न यहाँ दोकानलाई सोध्नु त म कतिदेखि अब यहाँ ट्राई गरिरहेको छु फोन किन राखेको जानु फोन लाएर त एकचोटि लाएर उठाएर सिधा छ त त्यहाँ रोडबाट आइरहेको त यही छ त फोन ए मान्छे यो सोध्नु न म कति बजी आएँ आएर स्टार्टै हुँदैन लिएर आउँदा स्टार्टै भयो सोध्नु कति ट्राई सो गाइस हामी चाहिँ सुटमा आइसक्यो फेरि यहाँ चाहिँ पुरा सुट भएको छैन पछाडि म चाहिँ हल्का लाइट बनाएर थियो होइन तर यो अब के गर्नु गाह्रो छ अब हामी तकमा खाना खान्छौँ तर म खाँदिनँ यहाँ दायाहरूले खानुहुन्छ सबजना हुन्छ होइन बर्ड झारेको छ यार कहाँनिर दाइ फोटो खिच्नु दाइ इट्स टु कोल्ड म्यान Welcome back to my channel. Hi guys, welcome to the Feku vlog, aka Sanjay vlog. होइन आज हामी चाहिँ अहिले मस्त तोम्बा खाँदैछौँ and this vlog is hacked by हुक्सा होइन अनि यहाँ मस्त खाँदैछ ड्यु हान्दैछ केटाहरू होइन यहाँ उता बेहुली रानी पुरै यहाँ मेरो हाम्रो डाइरेक्टर साहब पोस्दै यस्तो छ अनि हामी चाहिँ यहाँ हल्का यस्तो जाडो भएर हल्का मलाई पनि बोल्की सर्की ओडिरहेछ होइन अनि अब यस्तै छ हाम्रो भाइको धेरै अब सब्सक्राइब गर्नु पर्यो लाइभ सब्सक्राइब गर अनि हाम्रो भाइले नाङ्गे नाचिदिन्छ अरे हो माथि टप भ्यूमा नाङ्गे नाचेर गर्दैनौ फेकु भ्लग भाइ ल see you अब यस्तो फिल गर्नु चाहिँ हामी छेउमा छुइनौँ तपाईँहरू मात्र हुनुहुन्छ अब कस्तो के गर्नुहुन्छ त्यतिखेर त्यो तिमी लगाए जब हाम्रो चाहिँ ट्याक्क नाइटको सुट सकेर होइन सबैजना अब तातो खाना खाने किनभने लाइन पनि गएको छ पानी परेको छ है We are ready for Sagvat. Our light is there. You can see because light is gone. So light is over there Line is gone. yeah. just too much frustrated and Here is glass. Wine are too much. I think I'm gonna You wanna drink? How much? Yeah. So guys, this is the day 3 of Tinjure, our last day today. You can see here view of Tinjure. हिजो रात भर पानी पऱ्यो यार हिमाल कस्तो देखेको हिमाल you can see here. So guys, अब चाहिँ जान आँट्यो होइन let's go. दाइ यो लिएर दाइ त्यो लिएर ब्याग छ त ड्रोन welcome back Feku Black So now we are going. Feku Black So now we are going where? Home. I don't know where we are going. It's quite Okay. rainy right now, so I don't know either we're gonna shoot or not, but still. अङ्कल टिकी खोल्नु न So we are again back in our RR garden. अब बहुत छैन झन् त्यो के छ नि रुखको बिचमा सन्जय ब्लग सो आज पनि यहाँ हल्का हल्का सुट छ मेरो हातमा गिम्बल छ अगाडि सबजना हुन्छ तयार
can see here. Let's go, man. बिहाइन्ड द सिन चाहिँ यस्तो हुँदैछ क्यामराम्यान चाहिँ यसरी हुन्छ नि काँधोमा चढेर यसरी खिच्दै हुनुहुन्छ है गाइज So guys, हामी चाहिँ पार्कमा सुन्छौँ होइन हल्का सुट It looks so beautiful. फुलले फुल छ होइन फुलको बिचमा म के भन्नु सो गाइज हामी सुट सकिन आयो होइन अब लास्ट मार्क छ एउटा तल लिने अरे के फ्याक्ट्री यो अब दायाँ हुन्छ भ्यू चाहिँ दामी छ यार एजेन्सी यार सो गाइस मेरो चाहिँ अब चाहिँ भ्लग चाहिँ डेली आउँदैन कि तर हप्तामा एकचोटि भ्लग हाल्छ होइन अब एक हप्ता भएर भ्लग नहालेको एक वर्ष भएर भ्लग नहालेको सो अब नो डेली भ्लग ओन्ली इन वान विक इन वान भ्लग दिदी बाई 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 ल बाई बाई तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद हामीलाई सुटमा लानु भएकोमा बेस्ट भयो धेरै खुसी लाग्यो मेरो बिहामा सम्झिन्छु ल ओके एज यु लाइक ल ल दिदी बाई बाई ग्रीन कलरको बाई बाई ल अङ्कल बाई बाई रङको ल छैन सँग हाम्रो ल बाई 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 बाई